शेयर मार्केटमा हरेक दिन आज यो स्टक किन्ने हो कि र यदि कुनै पनि स्टक किन्नको लागि चुज गर्नु भएको छ तपाईले भनेदेखि त्यो स्टक एक्ज्याक्टली कुन पोइन्टमा किन्नु पर्ने होला अथवा आफूसँग भएको स्टक आजको दिनमा बेच्नु पर्ने हो कि किन बेच केही पनि नगरेर चुप लाएर बस्नु पर्ने पो हो कि यो सबै डिसिजनहरु एकदमै फास्ट लिनुपर्ने हुन्छ। तपाईलाई पनि प्राय जसो हुने कन्फ्युजन शेयर मार्केटमा त्यही नै होला। त्यो कन्फ्युजन हटाएर एकदमै एक्युरेट डिसिजन लिनको लागि हेल्प गर्छ क्यान्डलस्टिकले। किनकि क्यान्डलस्टिक प्याटर्न भनेको स्टक मार्केटमा यदि ट्रेडिङ गर्न चाहनुहुन्छ र प्रफिटेबल हुन चाहनुहुन्छ भनेदेखि एकदमै स्ट्रङ र पावरफुल टुल हो। क्यान्डलस्टिक प्याटर्न भनेको कुनै पनि इन्डिकेटरको मिसावट नभएको एकदम सोली प्राइस एक्सनमा बेस्ड हुन्छ। कुनै पनि स्टकको चार्टको फाउन्डेसन नै क्यान्डलस्टिकमा बनेको हुन्छ। यति धेरै इम्पोर्टेन्ट भएको हुनाले नै आजको भिडियोमा हामी 5 वटा क्यान्डलस्टिक प्याटर्न्सको बारेमा सिक्न जाँदैछौँ जुन चाहिँ नेप्सेमा ट्रेडिङ गर्नको लागि तपाईलाई एकदमै युजफुल हुन्छ। र यो प्याटर्नहरुको बारेमा सिकिसकेपछि भिडियोको एन्डमा फेरि हामी क्यान्डलस्टिक प्याटर्नको बेनिफिट्सहरुको बारेमा अझै डिटेलमा डिस्कस गरौँला। नमस्ते एभ्रीवान, आई एम सुप्रिया शर्मा। I am a chartered accountant and a stock market trader. तपाईले यदि स्टकको चार्ट खोलेर हेर्नु भयो भनेदेखि तपाईले जम्मा 2 वटा क्यान्डलस्टिक देख्नुहुन्छ। एउटा रेड क्यान्डल र एउटा ग्रीन क्यान्डल। 2 वटा मात्र कलर भए पनि यिनहरुको शेप, साइजहरु अलग-अलग खाले हुन्छन् र त्यही अलग-अलग खाले शेप एन्ड साइजको क्यान्डलस्टिकहरुलाई नै प्याटर्न भनिन्छ। अब त्यो प्याटर्न चाहे एउटा क्यान्डलले पनि बन्न सक्यो, 2 वटा क्यान्डल मिलेर पनि प्याटर्न बनाउन सक्यो, 3 वटा अथवा त्यो भन्दा बढी क्यान्डलस्टिकहरु मिलेर पनि प्याटर्न्सहरु बन्छन्। र आज भिडियोमा हामी एउटा मात्र क्यान्डलले बनेको क्यान्डलस्टिक प्याटर्न मतलब 1 क्यान्डल प्याटर्न्स सिक्न जाँदैछौँ। ओके, 1 बाइ 1 बिस्तारै हामी सिक्दै जान्छौँ। सुरु गरौँ मारुबजु क्यान्डलबाट। मारुबजु क्यान्डल भनेको चाहिँ एउटा मात्र क्यान्डलस्टिकले बनेको क्यान्डलस्टिक प्याटर्न हो। मारुबजु क्यान्डलमा चाहिँ के हुन्छ भनेदेखि कम्प्लिटली एउटा क्यान्डल चाहिँ बडीबाट मात्र बनेको हुन्छ, मतलब तल र माथि विक और स्याडो हुँदैन त्यसमा। यदि त्यो ग्रीन क्यान्डल छ भनेदेखि बुलिस मारुबजु क्यान्डल भयो र यदि रेड क्यान्डल छ भनेदेखि बेरिस मारुबजु क्यान्डल भयो। र हामीहरूले यो दुईटै क्यान्डलमा देख्न सक्छौं फुल बडी मात्र छ र यसमा कुनै पनि विक अथवा स्याडो छैन। बुलिस नेचरको मारुबजु क्यान्डल यसमा चाहिँ के हुन्छ भनेदेखि प्राइस ओपन हुन्छ र ओपन भएपछि तल नगइकन त्यो माथि मात्र जान्छ। यस्तो क्यान्डलमा चाहिँ ओपन प्राइस नै लो प्राइस हुन्छ र क्लोज प्राइस नै त्यसको हाई प्राइस हुन्छ। यो ग्रीन मारुबजु क्यान्डल अथवा बुलिस मारुबजु क्यान्डलको अर्थ चाहिँ के हो भनेदेखि चाहिँ बायर्सहरूले सेलरले अफर गरेको हरेक प्राइसमा बाई गरिरहेका छन्। त्यसैगरी बेरिस नेचरको मारुबजु क्यान्डल पुरै रेड कलरको हुन्छ। यसमा चाहिँ के हुन्छ भनेदेखि क्यान्डल ओपन भयो र ओपन भएपछि प्राइस माथि जाँदै गएन, तल गएको गई मात्र गर्यो र त्यसपछि यो क्यान्डल क्लोज भयो। यस्तो सिचुएसनमा के हुन्छ भनेदेखि ओपन प्राइस नै हाई प्राइस हुन्छ र यो क्यान्डलको लो प्राइस नै क्लोज प्राइस हुन्छ। यसको यो क्यान्डल आउँदाखेरि के बुझ्नुपर्छ भनेदेखि चाहिँ सेलरहरूले सेल गरिरहेका छन् इन अल प्राइस दैट इज अफर्ड बाइ द बायर। बायरहरूले किन्न खोजेको हरेक प्राइसमा सेलरहरूले सेल गरिरहेको छन्। स्टक बाहिर सेल डिसिजन लिनको लागि मारुबजु क्यान्डल एउटा वान अफ द मोस्ट पावरफुल क्यान्डलस्टिक प्याटर्न हो। प्राइसले चाहिँ कुनै पनि माथि अथवा तलको डाइरेक्सनमा गति लिन थाल्यो भन्ने कुरा चाहिँ मारुबजु क्यान्डलले चाहिँ बुझाउँछ। अब म तपाईहरुलाई चार्टमा मारुबजु क्यान्डल देखाउँछु। यो नेप्सेको चार्टमा म मारुबजु क्यान्डल देखाइदिन्छु। यहाँ तपाईले बुलिस नेचरको मारुबजु क्यान्डल देख्न सक्नुहुन्छ। एउटा यो क्यान्डल मारुबजु क्यान्डल हो। हेर्नु त ग्रीन कलरको छ, यसमा फुल बडी मात्र छ, यसमा कुनै पनि विक अथवा स्याडो छैन। त्यसपछि फेरि यहाँ हामी एउटा बुलिस मारुबजु क्यान्डल देख्छौं। यो 2 वटा क्यान्डलहरु चाहिँ बुलिस मारुबजु क्यान्डलहरु हुन्। ओके, अब यो चार्टमा हेर्नुस् तपाई बेरिस मारुबजु क्यान्डल तपाई आफै आइडेन्टिफाई नै गर्न सक्नुहुन्छ। यहाँ देखिरहेको छौं हामीले हो यो सेकेन्ड क्यान्डल। त्यस्तै यहाँ पनि देख्न सक्छौं, अर्को हामीले यहाँ देख्न सक्छौं। यिनीहरु चाहिँ बेरिस मारुबजु क्यान्डल भयो है। मारुबजु क्यान्डल पछि अब हामी नेक्स्ट भनेको ह्यामर र सुटिङ स्टार क्यान्डलको बारेमा सिक्न जाँदैछौं। र यो 2 वटा क्यान्डलस्टिक प्याटर्न सिकिसकेपछि यसपछि फेरि अझै 2 वटा क्यान्डलस्टिक प्याटर्नहरु हामी सिक्छौं। अहिले स्क्रिनमा तपाईले ह्यामर क्यान्डल र सुटिङ स्टार क्यान्डल देखिरहनु भएको छ। ह्यामर क्यान्डलमा के हुन्छ भनेदेखि बडी चाहिँ सानो, विक चाहिँ एकदमै ठूलो र विकको माथिपट्टि टपमा चाहिँ बडी बनेको हुन्छ। ह्यामर क्यान्डल चाहिँ ग्रीन क्यान्डल र रेड क्यान्डल दुवै खाले हुन सक्छ। त्यसैले कलरले चाहिँ फरक पर्दैन र यो विक चाहिँ जति लामो भयो त्यति चाहिँ राम्रो। अब यो विक लामो अनि त्यसपछि बडी सानो त भन्यो हामीले, तर कति सानो भन्दाखेरि चाहिँ यो टोटल ह्यामर क्यान्डल जत्रो छ त्यसको 35 देखि 40% मा चाहिँ यो बडी हुनु पर्यो। यो ह्यामर क्यान्डल भनेको डाउन ट्रेन्डको एन्डमा आउने क्यान्डल हो।
डाउन ट्रेन्डको एन्डमा बुलिस नेचरको क्यान्डल स्टिक देख्नुको मतलब त्यहाँबाट चाहिँ रिभर्सल हुने चान्सेस बढ्छ। जस्तै यो पिक्चरमा के भइरहेको छ, मार्केट चाहिँ डाउन ट्रेन्डमा छ र डाउन ट्रेन्डमा हुँदाखेरि यस्तो खाले क्यान्डल स्टिक हामीले देख्यौँ। यसलाई चाहिँ हामी ह्यामर क्यान्डल भन्छौँ र यो दुईवटै पिक्चरको लागि सबै कुरा सेम नै हो, मात्र कलर डिफरेन्ट छ जुनले चाहिँ केही पनि इम्प्याक्ट पार्दैन। र यो ह्यामर क्यान्डल भनेको चाहिँ रिभर्सल क्यान्डल स्टिक प्याटर्न हो। जस्तै डाउन ट्रेन्डमा भइरहेको बेलामा यो क्यान्डल आएपछि चाहिँ मार्केट अब रिभर्स हुने चान्सेस चाहिँ बढ्छ, त्यसैले यो चाहिँ बुलिस नेचरको क्यान्डल स्टिक प्याटर्न भयो। अब ह्यामर क्यान्डलमा के हुन्छ भनेदेखि मार्केट कन्टिन्युअसली तल झरिरहेको छ हैन, डाउन ट्रेन्डको बेलामा मार्केट यति तलसम्म पुग्यो र यति तलसम्म पुगेर फेरि बायर्सहरूले पुश गरेर प्राइसलाई चाहिँ यहाँसम्म पुर्याए र यहाँनिर यो क्यान्डल क्लोज भयो। यसबाट के बुझिन्छ भनेदेखि अब चाहिँ बायर्सहरू इन भयो है भनेर सिग्नल चाहिँ यो क्यान्डल स्टिकले हामीहरूलाई दिन्छ र यसको लागि पनि सबै एक्सप्लेनेसन सेम नै हो है। जस्तै यहाँनिर हेरौँ, मार्केट चाहिँ डाउन ट्रेन्डमा थियो, तल गइरहेको थियो र तल गइरहँदाखेरि यो डाउन ट्रेन्डको एन्डमा हामीहरूले यहाँ एउटा क्यान्डल स्टिक देख्न सक्छौँ। हेर्नुहोस् त, अलिकति जुम इन गरिदिन्छु। यो क्यान्डल स्टिकमा के छ, विक लामो छ, बडी सानो छ र विकको टपमा बडी बनेको छ र यो डाउन ट्रेन्डको एन्डमा आएको छ भनेपछि यो ह्यामर क्यान्डल भयो। र डाउन ट्रेन्डको एन्डमा आएपछि यसले चाहिँ रिभर्सलको सिग्नल दियो, यहाँबाट मार्केट अलिकति रिभर्स पनि भयो हैन। त्यस्तै अर्को छ सुटिङ स्टार क्यान्डल स्टिक प्याटर्न। यो चाहिँ ठ्याक्कै ह्यामर क्यान्डलको उल्टो भयो। ह्यामर क्यान्डलमा चाहिँ बडी विकको टपमा हुन्थ्यो भनेदेखि सुटिङ स्टार क्यान्डलमा चाहिँ विक माथि अनि बडी तलपट्टि बनेको हुन्छ र यो ग्रीन रेड दुवै कलरको हुन सक्छ, कलरले फरक पर्दैन। र यो सुटिङ स्टार क्यान्डल स्टिक प्याटर्न चाहिँ जेनरली अप ट्रेन्डको एन्डमा आउँछ र त्यहाँबाट चाहिँ मार्केट रिभर्स हुन लागेको सिग्नल चाहिँ हामीहरूलाई सुटिङ स्टार क्यान्डलले दिन्छ। अब यो पिक्चरमा हेरौँ, मार्केट अप ट्रेन्डमा थियो। यो दुईवटा पिक्चरमा मार्केट अप ट्रेन्डमा छ र अप ट्रेन्ड हुँदाखेरि हामीहरूले यस्तो खाले क्यान्डल स्टिक देख्यौँ। यो क्यान्डल स्टिक चाहिँ सुटिङ स्टार क्यान्डल स्टिक हो, प्लस यो बेयरिश नेचरको क्यान्डल स्टिक प्याटर्न हो। मतलब अप ट्रेन्डको एन्डमा बन्यो, अब यहाँबाट चाहिँ मार्केट रिभर्स हुन सक्छ, मार्केट चाहिँ अब तल झर्न सक्छ भनेर हामीहरूले प्रेडिक्सन गर्न सक्छौँ। त्यस्तै यो रेड क्यान्डलमा पनि त्यही नै हो, अप ट्रेन्डको एन्डमा बनेको छ, यहाँबाट मार्केट रिभर्स हुने चान्सेस चाहिँ हाई हुन्छ। अब यो क्यान्डल स्टिकमा के भयो भनेदेखि मार्केट कन्टिन्युअसली माथि गइरहेको थियो, माथि जाँदाखेरि अब सेलरहरू इन भयो र मार्केटलाई तल पुश गर्यो, यहाँनिर चाहिँ क्लोज भयो। त्यसैले सेलर्सहरू चाहिँ इन भयो भनेर चाहिँ यो सुटिङ स्टार क्यान्डलले सिग्नल गर्छ। ओके, सुटिङ स्टार क्यान्डल चाहिँ हामीहरू यो चार्टमा हेरौँ, मार्केट अप ट्रेन्डमा थियो र अप ट्रेन्डमा भइरहेको बेलामा हामीहरूले अप ट्रेन्डको एन्डमा यो क्यान्डल स्टिक प्याटर्न देखिरहेको छौँ नि। अलिकति जुम इन गरौँ, यो चाहिँ सुटिङ स्टार क्यान्डल हो र मार्केट यहाँबाट फेरि रिभर्स भयो। 100% केसमा यो क्यान्डल स्टिक प्याटर्नहरू देख्ने बित्तिकै मार्केट त्यहाँबाट रिभर्स नै हुन्छ भन्ने चाहिँ हुँदैन, मोस्ट अफन त्यो चाहिँ भइरहेको हुन्छ। यसरी चाहिँ सुटिङ स्टार क्यान्डलहरू हामीहरूले युज गर्न सक्छौँ। अब नेक्स्ट हामी ह्याङ्गिङ म्यान एन्ड इन्भर्टेड ह्यामर क्यान्डल स्टिक प्याटर्नको बारेमा सिक्न जाँदैछौँ। के रहेछ त यिनीहरू, आउनुहोस् हेरौँ। ह्याङ्गिङ म्यान र इन्भर्टेड ह्यामर क्यान्डल स्टिक प्याटर्न यस्तो देखिन्छन्। अघि मैले ह्यामर क्यान्डल र सुटिङ स्टार क्यान्डलमा पनि सेम यही नै देखाएको थिएँ। यिनीहरू हेर्दाखेरि सेम छन्, तर यिनीहरू कस्तो ठाउँमा बनेको छ भन्ने कुराले चाहिँ यो कुन क्यान्डल स्टिक प्याटर्न हो भनेर आइडेन्टिफाई हुन्छ। अब अघि ह्यामर क्यान्डल कुरा गर्दाखेरि हामीहरूले डाउन ट्रेन्डको एन्डमा बन्छ ह्यामर क्यान्डल भनेर भनेको थियौँ, तर यदि अप ट्रेन्डको एन्डमा यस्तो खाले क्यान्डल बन्यो भने त्यसलाई चाहिँ हामी ह्याङ्गिङ म्यान भन्छौँ। जस्तै यो पिक्चरमा हेर्नुहोस्, मार्केट अप डाइरेक्सनमा गइरहेको छ, अप ट्रेन्डमा गइरहेको छ र अप ट्रेन्डको एन्डमा यस्तो खाले क्यान्डल स्टिक प्याटर्न हामीहरूले देख्छौँ। ठ्याक्कै ह्यामर जस्तै छ नि होइन, तर ह्यामरमा के हुन्थ्यो, ह्यामर चाहिँ डाउन ट्रेन्डको एन्डमा आउँथ्यो भनेदेखि ह्याङ्गिङ म्यान चाहिँ अप ट्रेन्डको एन्डमा आउँछ र यसले चाहिँ सडनली सेलर्सहरू मार्केटमा इन भए भन्ने कुरा देखाउँछ। किनभने मार्केट कन्टिन्युअसली अप गइरहेको थियो र अप गइरहेको बेलामा अचानक प्राइस चाहिँ यति तल झर्यो, हुन त फेरि बायर्सहरूले मार्केटलाई पुश गरे माथि, तर अचानक सेलरहरूको एन्ट्री भयो भन्ने कुरा चाहिँ हामीहरूले यो लामो विकबाट देख्छौँ र यहाँबाट चाहिँ अब मार्केट रिभर्सल हुन सक्छ, तल जान सक्छ भनेर हामीहरूले अनुमान लगाउन सक्छौँ र रेड क्यान्डलको केसमा पनि ठ्याक्कै एक्ज्याक्टली सेम नै हो। ह्याङ्गिङ म्यान क्यान्डल स्टिक प्याटर्न चाहिँ हामीहरूले नेप्सेकै चार्टमा हेर्दैछौँ। हामीहरूले यहाँनिर ह्याङ्गिङ म्यान क्यान्डल स्टिक प्याटर्न देख्न सक्छौँ। हेर्नुहोस् त, अप ट्रेन्डको एन्डमा बनेको छ, मतलब माथि गइरहेको मार्केटमा सडनली सेलरहरूको एन्ट्री भएको सिग्नल चाहिँ यसले र यहाँबाट मार्केट रिभर्स हुने चान्सेस चाहिँ बढ्छ। सो यसरी चाहिँ यो क्यान्डल स्टिक एकदमै युजफुल हुन्छ रिभर्सलहरू आइडेन्टिफाई गर्नको लागि। त्यस्तै यो इन्भर्टेड ह्यामर क्यान्डल पनि हेर्दाखेरि ठ्याक्कै सुटिङ स्टार क्यान्डल जस्तो छ, तर सुटिङ स्टार क्यान्डल भनेको अप ट्रेन्डको एन्डमा देखिने क्यान्डल हो भनेदेखि मार्केट डाउन ट्रेन्डमा भइरहेको बेलामा यस्तो क्यान्डल स्टिक हामीहरूले देख्यौँ भनेदेखि यसलाई चाहिँ इन्भर्टेड ह्यामर भनिन्छ। जस्तै यो चार्टमा हेर्नुहोस्, मार्केट चाहिँ डाउन ट्रेन्डमा गइरहेको छ र डाउन ट्रेन्डको एन्डमा चाहिँ हामीहरूले यो क्यान्डल स्टिक प्याटर्न देख्छौँ। अघि सुटिङ
सुटिङ स्टार हामीहरूले सिक्दाखेरि अप ट्रेन्डको एन्डमा क्यान्डलस्टिक प्याटर्न बनिरहेको थियो भनेदेखि यो चाहिँ डाउन ट्रेन्डको एन्डमा बनिरहेको छ र यसले चाहिँ सडनली बायरहरू मार्केटमा एन्टर भए भनेर हामीहरूलाई हिन्ट दिन्छ। जस्तै तल गइरहेको थियो अचानक बायरहरू आएर यति माथिसम्म प्राइसलाई पुस गरे भनेपछि चाहिँ बायरहरू इन भयो सडनली भनेर हामीहरूले बुझ्छौँ। र ग्रिन क्यान्डलस्टिक प्याटर्न र रेड क्यान्डलस्टिक प्याटर्नमा केही फरक छैन, दुइटै इन्भर्टेड ह्यामर क्यान्डलस्टिक प्याटर्न हुन्। यसको लागि पनि सब एक्सप्लेनेसन सेम हो है। अब इन्भर्टेड ह्यामर क्यान्डलस्टिक प्याटर्न चाहिँ हामी यो डाउन ट्रेन्डमा हेर्दैछौँ, मार्केट डाउन ट्रेन्डमा थियो र डाउन ट्रेन्डमा भइरहेको बेलामा हामीहरूले यहाँ देख्न सक्छौँ एउटा ठुलो इन्भर्टेड ह्यामर क्यान्डलस्टिक प्याटर्न। हेर्नुहोस् त, अब यसले चाहिँ के देखाउँछ भनेदेखि तल गइरहेको मार्केटमा सडनली बायरहरूले पुस गरेर यति माथिसम्म लगे, तर हुन त फेरि त्यसपछि मार्केट तल झर्यो, तर बायर्सहरूको सडन एन्ट्री भएको थियो भने सिग्नल चाहिँ यति हो र त्यसपछि फेरि मार्केट अप ट्रेन्डमा गयो। यसरी डाउन ट्रेन्डको एन्डमा आउने क्यान्डलस्टिक प्याटर्न हो इन्भर्टेड ह्यामर क्यान्डलस्टिक प्याटर्न र यसले चाहिँ मार्केटको रिभर्सलहरू सिग्नल गर्छ र यसलाई युज गरेर हामीहरूले रिभर्सलहरू ठ्याक्क आइडेन्टिफाई गर्नको लागि धेरै हेल्पफुल हुन्छ। यिनीहरू त भयो एउटा क्यान्डलस्टिकबाट बनेको क्यान्डलस्टिक प्याटर्नहरू, तर दुईवटा क्यान्डलबाट बनेको क्यान्डलस्टिक प्याटर्न पनि हुन्छ। फर एक्जाम्पल इनगल्फिङ क्यान्डलस्टिक प्याटर्न। इनगल्फिङ क्यान्डलस्टिक प्याटर्न यदि सिक्न चाहनुहुन्छ भनेदेखि मैले पहिला नै त्यसको बारेमा भिडियो बनाइसकेको छु, त्यसको लिङ्क म माथि राखिदिन्छु, तपाईँ त्यहाँबाट सिक्न सक्नुहुन्छ है त। अब सिङ्गल क्यान्डलस्टिक प्याटर्नको बारेमा यति कुराहरू बुझिसकेपछि योसँग अरू कन्फर्मेसन पनि हामीले एड गर्नुपर्ने हुन्छ। जस्तै सपोर्ट रेजिस्टेन्समा आउँदाखेरि यो क्यान्डलस्टिक प्याटर्नहरू हेरेर ट्रेड गर्न सकिन्छ। क्यान्डलस्टिक प्याटर्न युज गर्नाले चाहिँ के हुन्छ भनेदेखि मार्केटको सेन्टिमेन्ट बारे हामीलाई थाहा हुन्छ, मार्केटको पार्टिसिपेन्टहरूले कस्तो बिहेभियर गरिरहेको छन् त, र मार्केट अब कुन डाइरेक्सनमा जान सक्छ त भनेर अर्ली प्रेडिक्सन हामीले गर्न सक्छौँ र त्यसकै आधारमा नै बाइ सेल डिसिजनहरू लिनको लागि हामीलाई धेरै हेल्प हुन्छ। र अघि भिडियोको सुरुवातमा पनि मैले भनिसकेँ क्यान्डलस्टिक प्याटर्न भनेको एकदम प्योरली प्राइस एक्सन बेस्ड हो, यसमा अरू कुनै पनि इन्डिकेटरको मिलावट छैन, त्यही भएर पनि यो एकदम स्ट्रङ र पावरफुल हुन जान्छ हाम्रो टेक्निकल एनालिसिस र ट्रेडिङको लागि। तपाईँ यदि टेक्निकल एनालिसिस डिटेलमा सिक्न चाहनुहुन्छ स्टेप बाई स्टेप भनेदेखि तपाईँ माथिको भिडियोबाट सिक्न सक्नुहुन्छ। सो आजको भिडियोमा तपाईँहरूले 5वटा एकदमै युजफुल र बेनिफिसियल क्यान्डलस्टिक प्याटर्नको बारेमा सिक्नुभयो। I hope this video was beneficial to you all. Thank you so much for watching Trading Talks Nepal. I'll see you guys in the next video. Bye.